मैले चाहिँ यो बन्दाबन्दी भएपछि एउटा महिलाले चाहिँ एउटा फोहोरमा चाहिँ खाना खोजिरहेको देखेको हुनाले एकदमै नराम्रो लाग्यो र त्यही भएर मैले चाहिँ यो पकाएर खुवाउन थालेँ। मेरो नाम इन्दिरा राणा मल्ल र म समाजसेवी हुँ। पहिला 20 जनालाई सुरु गरेँ र अहिले मैले 700 जनालाई फैलाएको छु। एक दिनको लागि चाहिँ मैले 23,000 नेपाली 23,000 चाहिँ बजेट बनाएको छु र यो चाहिँ हाम्रै साथी नजिकका नेपाली साथीहरू र विदेशी साथीहरूले चाहिँ मलाई सहयोग गरेको गर्नुभएको छ। कति मान्छेहरू घर छैन, उनीहरू सडकमा सुतिरहेछन्, उनीहरूको पहिचान छैन र सरकारले पहिचान भएकोलाई त खाना दियो, चामल दियो होला र कसैको त अब चामल दिए पनि पकाइ खाने भाँडा छैन, ग्यास छैन। त्यसले गर्दा चाहिँ यो चाहिँ खुवाउने कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण छ र यसमा चाहिँ मैले चाहिँ अलिकति स्वास्थ्यवर्धक खानाहरू लगेर प्याकेजमा लगेर दिने गरेको छु। यसरी खुवाउँदाखेरि मलाई चाहिँ यति आनन्द लाग्छ किनभने उनीहरू एउटा जुन उनीहरूको आँखामा खुसी देख्छु, सडकमै सुते पनि उहाँले तातो खाना खानु पाउनुभयो त्यसमै मलाई चाहिँ आनन्द लाग्छ। जुनसुकै देशको पनि नागरिकले खान पाउनुपर्छ र उनीहरूको आधारभूत के अरे मानव अधिकार चाहिँ हुनुपर्छ। यसलाई चाहिँ मैले चाहिँ एडभोकेसीको रूपमा चाहिँ काम गर्नेछु किनभने यो चाहिँ सरकारले गर्नुपर्छ, यो कामलाई चाहिँ सरकारले नै चाहिँ चासो लिनुपर्छ।